अब आज हामी पढ्छौं एभरेजलाई औसत भन्छ हैन। यो तपाई सेकेन्डरी लेभलमा धेरै प्रब्लमहरु सल्भ गर्नु भएको छ योसँग रिलेटेड र त्यो भन्दा माथि पनि सल्भ गर्नु भएको छ। तर आज हामी के गर्छौं भने एभरेजलाई सर्टकट ट्रिकबाट वा सानो सर्टकट तरिकाबाट औसतलाई सल्भ गर्ने। ओके ल त्यसैले सुरु गरौँ। औसतको सबभन्दा पहिला औसतलाई तपाईले के भन्छ भने औसत निकाल्ने मेजर फर्मुला के हो भने औसत निकाल्ने मेन फर्मुला हो योगफल को तल के भने पदहरूको संख्या, पदहरूको संख्या मेन फर्मुला यसको यो है। हुन त यो एप्लाई गर्नु भएको छ तपाईहरु औसत निकाल्न भन्छ भने पदहरूको योगफल बाइ पदहरूको संख्या। कतिवटा पदहरू दिएको छ त्यो सबैलाई जोड्ने र त्यसको संख्याले यदि भाग गर्नुभयो भने त्यो तपाईले के दिन्छ रिजल्ट त औसत दिन्छ। उदाहरणका लागि जस्ट उदाहरणको लागि हामी हेर्छौं एउटा कुरा। उदाहरणको लागि 2 5 9 7 6 यसको औसत निकाल्नुस् मानौ भन्छ भने 2 5 9 7 6 यदि कुनै नम्बरहरू दिएको छ यसको औसत कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनौं भने हामी सिम्पल छ औसत निकाल्नलाई के गर्छौं। औसत निकाल्नका लागि सबैलाई जोड दिने 2 + 5 + 9 + 7 + अनि 6 को तल सम भयो सबैको पदहरूको जोडफल डिभाइडेड बाइ नम्बर अफ टर्म। त नम्बर अफ टर्म कतिवटा छ 1 2 3 4 5 त 5 ले भाग गरिदिने। त्यसपछि 5 2 7 7 7 कति भयो 7 7 14 21 21 23 23 र 6 ले भयो तपाईको 29 को तल 5 भयो 5 1 25 8 5 40 ल त्यसैले 5.8 यो भयो तपाईको के त औसत। यो भएको म्याथमेटिकली सल्भ गर्ने। यो तपाईले फर्स्ट त्यो खर्दारको सेकेन्ड पेपरमा यसको क्वेशन आउन सक्छ। दिएको पदहरू हुन्छ त्यसको औसत कति हुन्छ निकाल्नुहोस् भने सिम्पल कुरा सबैलाई जोड दिने भनेको सबै पदहरूको योगफल र कतिवटा पद छ त्यसले के गर्नु भाग गर्नुभयो भने तपाईको औसत रिजल्ट आउँछ। यो भनेको औसत निकाल्ने तरिका हो। मेन कन्सेप्ट यसको यो हो। अब हामी के गर्छौं यो कन्सेप्टलाई एप्लाई गरेर अरु क्वेशनहरु सल्भ गर्ने कोसिस गर्छौं र त्यो क्वेशनलाई कम टाइममा कसरी सल्भ गर्ने त्यो टेक्निकहरु सिक्छौं। ओके त्यसैले सुरु गरे म यहाँबाट। सबभन्दा पहिलो क्वेशन म सुरु गरे। तपाई 1 नम्बरमा 1 देखि 50 सम्मका प्राकृतिक संख्याहरूको औसत कति हुन्छ। प्राकृतिक संख्याहरूको औसत कति हुन्छ ल। ओके 1 देखि 50 सम्मका प्राकृतिक संख्याहरूको औसत कति हुन्छ। यहाँ तपाईले बुझ्नु पर्ने दुईटा कुरा छ। एउटा भनेको औसत निकाल्न भन्छ तपाईलाई, अर्को भनेको प्राकृतिक संख्याहरू भनेर बुझ्नु जरुरी छ। प्राकृतिक संख्याहरू यदि तपाईले प्राकृतिक संख्या बुझ्नुभयो भने तपाईले हिसाब बनाउन सक्नुहुन्छ। ओके ल सबभन्दा पहिला यहाँ भन्छ नेचुरल नम्बर प्राकृतिक संख्या। प्राकृतिक संख्या भनेको केही पनि होइन त्यो भनेको के हो त 1 2 3 4 5 यसै गरी यो डडडडहरू यो नम्बरहरुलाई हामी के भन्छौं प्राकृतिक संख्या भन्छौं। एकबाट गन्तीका संख्याहरू जुन गन्तीमा प्रयोग गरिन्छ त्यसलाई के भन्छ प्राकृतिक संख्याहरू भनिन्छ। त 1 देखि कहाँसम्म बनेको छ 50 सम्म। तपाईले के लेख्नुहुन्छ 50 सम्म। यिनीहरुको के निकाल्नु छ तपाईलाई औसत निकाल्नु छ। के निकाल्नु छ औसत निकाल्नु छ। अब तपाईले औसत निकाल्नको लागि औसत बराबर के लेख्नुहुन्छ अघिको फर्मुला के थियो पदहरूको योगफल। त पदहरू के छ 1 2 3 4 5 6 7 गर्दा गर्दै 50 सम्म। त 1 + 2 + 3 + 4 + डडड + 50 हैन। अनि डिभाइडेड बाइ तपाई के गर्नुहुन्छ 50 गर्नुहुन्छ। 50 वटा पद छ भने 50 गर्नुहुन्छ। अब 1 देखि 50 सम्मका संख्याहरुलाई जोड्नुस्। 1 देखि 50 सम्म जोड्नुभयो भने अब क्याल्कुलेटर थिच्नुस् चाहे हातले गर्नुस्। 1 2 3 4 5 6 सबैलाई जोड्दा कति हुन्छ त्यसलाई फेरि कतिले भाग गर्नुहुन्छ 50 ले भाग गर्नुपर्छ। अब हुन त रिजल्ट आउँछ। तपाईले सबैलाई जोड्नुभयो भने रिजल्ट एन्सर यहाँ आउँछ। केही न केही त एन्सर आउँछ। तर यो प्रोसेसमा हामीले एउटा कुरा के गर्यौं भने यो प्रोसेस गर्न थाल्नुभयो भने तपाईलाई कम से कम यदि टेक्निक थाहा छ भने तपाईलाई त भइहाल्छ। हैन भने तपाईलाई धेरै टाइम लाग्छ। किनभने 1 देखि 50 सम्मको संख्यालाई जोड्नको लागि त टाइम लाग्छ नि त हैन। त्यसकारणले धेरै टाइम लाग्छ। तसर्थ यो प्रकारको क्वेशनमा हामी यो प्रोसेसबाट सोलुसन गर्दैनौं। यसको रियल सोलुसन गर्ने तरिका यो हो मात्रै म देखाउँदै छु।
यसलाई सल्भ गर्ने तरिका यो भयो। तर यहाँ एक्जाममा हामी यो प्रोसेसबाट सल्भ गर्दैनौँ, गर्छौँ के भने सबभन्दा पहिला हेर्नुस् 1 देखि 50 सम्मका के भनेको छ प्राकृतिक संख्याहरूको औसत। यसको दुईटा तरिका छ, म एउटा तरिका सिकाउँछु जुन सबैमा काम लाग्छ। के गर्ने 1 देखि 50 सम्मको भन्छ भने तपाई के गर्नुस्, यसको फर्मुला के लेख्नुस्, औसत निकाल्ने ट्रिक। यसको पहिलो संख्या प्लस अन्तिम संख्या डिवाइडेड बाई 2। ल के लेखे हेर्नुस्, ट्रिक हो यो औसत निकाल्ने ट्रिक। औसतको 1 देखि 50 सम्मको प्राकृतिक संख्याहरूको औसत निकाल्न भन्छ भने ट्रिक के भने प बाट प लेखेको छु यहाँ, प बाट पहिलो संख्या, अ बाट अन्तिम संख्या डिवाइडेड बाई कति लेखे 2। पहिलो प्लस अन्तिम डिवाइडेड 2 गर्नुभयो भने तपाईको रिजल्ट आउँछ। त्यसोभए पहिलो कति छ 1, अन्तिम कति छ 50 डिवाइडेड बाई कति गर्ने 2। त्यसोभए कति भयो 51 को तल 2 भनेको 25.5 एन्सर। ल कति टाइम लाग्यो हेर्नुस्, केही गरेको छ छैन, त्यो लेख्नु पनि जरुरी थिएन। एक्जाममा तपाईले यो लेख्नुस् नलेख्नुस्ले केही अर्थ राख्दैन। मात्र के बुझ्नु पर्यो भने यदि हामीलाई प्राकृतिक संख्या सुरुदेखि है, फेरि बीचबाट भने ठीक छ बीचबाट भने पनि हुन्छ, जहाँबाट भने पनि भयो, पहिलो संख्या र अन्तिम संख्या दिएको छ र प्राकृतिक संख्याहरूको औसत निकाल्न भन्छ भने तपाईले के गर्नुस् 1 देखि 50 भन्छ भने पहिलो 1 भयो अन्तिम 50 भयो, त 1 र 50 लाई जोड्नुस् 51 भयो, 51 लाई 2 ले भाग गर्नुस्, 51 लाई 2 ले भाग गर्नु भने 25.5 भयो। ठीक छ, त्यसोभए कति आन्सर भयो 25.5 आन्सर भयो है। ल आइक्यू पढ्ने बेलामा डट पेन कम चलाउने, दिमाग बढी चलाउने। ओके, त्यसोभए यो क्वेशन सल्भ गर्यो। अब अर्को क्वेशन हेर्नुस्, दुई नम्बर 1 देखि 50 सम्मका जोड संख्याहरूको औसत कति हुन्छ? जोड संख्याहरूको औसत कति हुन्छ? ल यो क्वेशन पनि सेम स्टाइलको क्वेशन हो। त्यहाँ अघि प्राकृतिक संख्या भन्दै थियौं, यसमा के छ जोड संख्या। तपाईले सेम कन्सेप्टबाट यसलाई सल्भ गर्नुस्, 1 मिनेट पनि लाग्दैन सल्भ गर्नलाई। त्यसैगरी अर्को म लेखिदिन्छु 1 देखि 100 सम्मका बिजोड संख्याहरूको औसत कति हुन्छ? ल पहिला यो दुईटा गरोस्, त्यसपछि म अर्को क्वेशन राख्छु। ओके, ल क्वेशन हेर्नुस्, 1 देखि 50 सम्मका जोड संख्याहरूको औसत कति हुन्छ? 1 देखि 100 सम्मका बिजोड संख्याहरूको औसत कति हुन्छ भन्ने क्वेशन छ। अब पहिलो क्वेशनलाई तपाईले सल्भ गर्नुभयो भने रिजल्ट कति निकाल्नुभयो भन्नुस्। ओके, पहिलो क्वेशनलाई सल्भ गर्नुभयो भने 1 देखि 50 सम्मका जोड संख्या भन्छ। त जोड संख्या तपाईलाई थाहा छ, जोड संख्यामा के पर्छ 2 4 6 8 10 हैन। यसैगरी कहाँसम्म भनेको छ 50 सम्म, 50 पनि जोड संख्या हो। पहिला यदि कुरा बुझ्नुभयो, जोड संख्यामा के पर्छ 2 4 6 8 10 गर्दा गर्दै कहाँसम्म भनेछ तपाईलाई 50 सम्म भनेछ। अब हामीलाई के निकाल्नु छ यहाँ औसत निकाल्नु छ। यहाँ के निकाल्नु छ औसत। औसत निकाल्नको लागि तपाईले के फर्मुला लेख्नुभयो औसत निकाल्न भन्छ यस्ता प्राकृतिक संख्याको जोड संख्याको बिजोड संख्याको भने औसत निकाल्ने फर्मुला के थियो पहिलो संख्या प्लस अन्तिम संख्या डिवाइडेड 2। यही न फर्मुला थियो। अब पहिलो संख्या के छ यहाँ 2, अन्तिम संख्या के छ यहाँ 50 डिवाइडेड बाई कति गर्नु छ 2। त 52 को तल 2 भयो भनेको आन्सर कति भयो 26 आन्सर। कति सजिलो छ हेर्नुस्। के भने पहिला जोड संख्या भन्छ भने 1 देखि 50 सम्मका सबै जोड संख्याहरू बुझ्नुस् तपाई। पहिलो संख्या 2 हुन्छ, अन्तिम 50 हुन्छ। औसत निकाल्न भन्छ भने पहिलो र अन्तिमलाई जोडेर 2 ले भाग गरिदिने। क्लियर छ? पहिलो र अन्तिमलाई जोडेर 2 ले भाग गर्ने। त पहिलो भनेको तपाईको 2, अन्तिम भनेको 50। त 50 र 2 लाई जोड्दा 52, 52 मा 2 ले भाग गर्नु भने 26। ओके, त 26 आन्सर। अब यसैगरी अर्कोमा जानुस्,
1 देखि 100 सम्मका बिजोड संख्याहरूको औसत। बिजोड संख्या बुझ्नुहुन्छ, 2 ले भाग नजाने संख्याहरू के हो त? बिजोड संख्याहरू हुन्। बिजोड संख्या भनेको 2 ले भाग नजाने संख्याहरू कुन कुन हो त? 1 3 5 7 9 हैन, यी नम्बरहरू कहाँसम्म भन्छ? 100 सम्म। त 100 सम्म भन्छ भने 100 त जो बिजोड संख्या होइन भनेको 99 मात्रै बिजोड संख्या हो, त 99 लेखिहाले। 1 देखि 100 सम्मका बिजोड संख्याहरू यहाँ लेखिएको छ। 1 3 5 7 9 कहाँसम्म त? 99 सम्म। अब यसको तपाईले औसत निकाल्न भन्छ भने औसत, अब औसत निकाल्नु पर्यो भने अघिकै रुल लगाइदिनुस्। पहिलो संख्या के छ? 1, त 1। अन्तिम संख्या के छ? 99, त 99 डिवाइडेड बाइ कति? 2, त 2। त 1 र 99 जोड्दा 50 भयो। 50 मा 2 ले भाग गर्दा कति भयो त? 25। ल यसरी के 25 भयो? 100 र 100 भयो। 100 मा 2 ले भाग गर्दाखेरि कति भयो? 50। सरी ल भयो। कति सजिलो छ हेर्नुस्। पहिलो कुरा तपाईले बुझ्नु पर्ने कुन संख्या भन्छ? जोड संख्या भन्छ भने जोड संख्या, बिजोड संख्या भन्छ भने बिजोड संख्या, र त्यसमा के गर्ने? पहिलो र अन्तिमलाई जोडेर 2 ले भाग गरिदिने। कति सजिलो छ हेर्नुस्। ओके, अब त्यसपछि हामी अर्को क्वेशन गर्छौं। ल 3 नम्बर 4 नम्बरको क्वेशन। 1 देखि 1000 सम्म हैन, 7 ले निशेष भाग जाने संख्याहरूको औसत कति हुन्छ? क्वेशन यो 1 देखि 1000 सम्म 7 ले निशेष भाग जाने संख्याहरूको औसत कति हुन्छ भनेको 7 ले यदि भाग जाने संख्याहरू छ त्यो कहाँसम्म 1 देखि सुरु गर्ने र 1000 सम्मको संख्या लिनुहुन्छ भने ती संख्याहरूको औसत कति हुन्छ पत्ता लगाउनुहोस्। ओके, ल अब यसमा हेर्नुस्। यो क्वेशन अघिको जति क्वेशन गर्दैछौं नि हामी त्यसको लागि हामी औसत निकाल्दैछौं। त्यसको यो क्वेशनको पनि सेम तरिकाले सल्भ गर्छौं। पहिलो कुरा बुझ्नुस्, 1 देखि 1000 सम्म 7 ले निशेष भाग जाने संख्या भन्छ। त 1 देखि 7 ले निशेष भाग जाने संख्या पहिलो संख्या कुन हो त? 7 हो। 7 मा 7 ले निशेष भाग जान्छ। त्यसपछि के हो? 14 हो। त्यसपछि 21 हो। त्यसपछि 28 हो। अब गर्दा गर्दै कहाँसम्म भन्छ पत्ता लगाउनुस्। त्यसो भए हामीले कहाँसम्म खोज्नु छ? 1000 सम्म खोज्नु छ। 7 भयो, 14 भयो, 21 भयो, 28 भयो, 35 भयो हैन। 7 ले भाग जाने संख्याहरू बन्दै जान्छ। कहाँसम्मको संख्या खोज्नु छ तपाईलाई? 1000 सम्म। अब 1000 सम्म तपाईले खोज्नु छ भने 1000 7 ले भाग जान्छ कि जाँदैन भने टेस्ट गर्नुस्। त्यसो भए के गर्ने? यहाँ अन्तिम पत्ता लगाउनलाई यहाँ हेर्नुस् है ट्रिक तरिका। 1000 लाई कति गर्नु? 7 ले भाग गरिदिनुस्। त 7 ले भाग गर्नु भने 7 भन्दा कति भयो? 7। यतातिर 3 रह्यो बाँकी 30 भयो। 7 चौको 28, 2 रह्यो बाँकी 20, 7 दुना 14, 6 रह्यो। क्लियर? ल यति प्रोसेस भयो। के गर्दैछौं हामी? यो किन भाग गर्नु पर्यो? 1000 लाई 7 ले भाग किन गर्ने? किनभने हामीलाई खोज्नु छ 7 ले निशेष भाग जाने संख्या 1000 सम्म कुन हो भने खोज्नु छ। यति खोजिसकेपछि अब तपाईले यहाँ के हेर्नुभयो भने शेष कति आयो? 6 शेष आयो। शेष कति आयो? 6। त्यसो हो भने अब के गर्नुस्? 1000 बाट 6 घटाइदिनुस्। त 1000 बाट 6 घटाउनु भयो भने कति भयो? 994। यो भयो तपाईको 7 ले भाग जाने 1000 सम्मको अन्तिम संख्या। ठीक? त्यसो भए अन्तिममा के पर्छ तपाईको? 994 पर्छ। बुझ्नुभयो? के गरे म? यो किन प्रोसेस गर्नु पर्यो? किनभने हामीलाई 1000 सम्मको संख्या खोज्नु छ जुन संख्यामा के हो? 7 ले भाग जाओस्। त 7 ले भाग जानको लागि 1000 सम्मको संख्या खोज्नु छ भने के गर्नु पर्यो भने जुन नम्बर खोज्नु छ त्यसलाई 7 ले भाग गर्ने
र जति शेष आउँछ त्यो दिएको नम्बरबाट घटाइदिने। त्यसो भए 1000 बाट तपाईले शेष 6 घटाउनु भने 994 आउँछ। यसको अर्थ के हो भने 994 मा 994 मा 7 ले निशेष भाग जान्छ। त्यसो भए 994 के भयो? अन्तिम संख्या भयो। अब तपाईलाई 7 14 21 28 35 42 हैन, यसै गरी 994 संख्याको के निकाल्नु छ? औसत निकाल्नु छ। अब यसमा हेर्नुभयो भने सबै पदहरूको फरक हेर्नुस् त, कतिको फरकमा छ यहाँ? 7 र 14 कतिको फरकमा छ? 7 को फरकमा छ। 14 र 21 कतिको फरकमा छ? 7 को फरकमा छ। 21 र 28 कतिको फरकमा छ? 7 को फरकमा छ। सबै पदहरूको, यहाँ म लेख्छु, सबै पदहरूको फरक समान छ। समान भए सबै पदहरूको फरक के छ? समान भए। सबै पदहरूको फरक समान भए औसत निकाल्न भन्छ भने औसतको फर्मुला हो फेरि पहिलो प्लस अन्तिम डिभाइडेड 2। अघिकै फर्मुला युज गरिरहेको छु म। अघि पनि पदहरूको फरक के थियो? समान थियो। 7 14 21 यो सबै पदहरूको फरक के छ? समान छ। चाहे 7 7 को फरक होस्, 3 3 को फरक होस्, 2 को फरक, जतिको पनि फरक होस् मतलब छैन। तर सबै पदहरूको अन्तर के छ? समान छ भने पहिलो र अन्तिमलाई जोडेर 2 ले के गर्ने? भाग गरिदिने। त्यसो भए पहिलो कति छ यसमा? 7 छ। अन्तिम कति छ यसमा? 994 छ। डिभाइडेड कति छ? 2 छ। अब यसमा 7 मा तपाईले के गर्नुस् भने 994 7 4 11 भयो। 1000 कति भयो? 1। 1001 को तल 2। त 1000 को आधा कति हुन्छ? 500। 500.5 आन्सर। ओके ल हेरौँ कति सजिलो छ। यसमा केही नबुझ्ने कुरा छ भने भन्नुस्। सबभन्दा पहिला तपाईले के गर्ने भने 7 ले भाग जाने संख्याहरू पत्ता लगाउने। त 7 ले भाग जाने संख्याहरू खोज्नलाई सिम्पल छ। 7 14 21 28 35 42 49 यसै गरी खोज्दै जानुहुन्छ। अन्तिम खोज्नु छ। अन्तिम खोज्नको लागि यहाँ प्रोसेस गर्ने अलिकति 1000 मा 7 ले भाग गरेर शेष आउँछ, शेष घटाइदिने, अन्तिम आउँछ। अब सबै पदहरूको फरक समान छ भने त्यसमा के हुन्छ? फर्मुला पहिलो प्लस अन्तिम डिभाइडेड 2 गर्नुभयो भने तपाईको के आउँछ? औसत आयो। अहिले तपाईले 4 वटा क्वेशन सिक्नुभयो औसत निकाल्ने उही ट्रिकको माध्यमबाट। अब यो भन्दा फरक हामी क्वेशनहरु गर्छौं। ल फाइभ नंबर 20 जना विद्यार्थीहरूको औसत 26 वर्ष रहेछ। उक्त विद्यार्थीहरूमध्ये 12 जना छात्राहरूको औसत उमेर 25 वर्ष रहेछ भने छात्रहरूको उमेरको औसत पत्ता लगाउनुहोस्। अब यस्तो टाइपको क्वेशनहरु हामी गर्छौं। यस्तो टाइपको क्वेशनहरु पनि सोध्छ परीक्षामा। 20 जना विद्यार्थीहरूको औसत उमेर 26 वर्ष छ। उक्त विद्यार्थीहरूमध्ये 12 जना छात्राहरूको औसत उमेर 25 वर्ष रहेछ भने छात्रहरूको उमेरको औसत पत्ता लगाउनुहोस्। भनेको 20 जना विद्यार्थीको उमेर दिएको छ, 12 जना केटीहरूको औसत उमेर पनि दिएको छ भने केटाहरूको औसत उमेर कति हो पत्ता लगाउनुहोस् भन्ने प्रश्न हो।
अब यहाँ क्वेसन हेर्नुभयो 20 जना विद्यार्थीहरूको औसत उमेर क्लियर छ। ओके, तपाईले औसतको ट्रिक भन्दैछु है, सुन्नुस्। यो लेख्ने ट्रिक होइन, सुन्ने ट्रिक हो। यसमा के गर्ने, औसत वाला क्वेसन तपाईले यदि सल्भ गर्नुभयो भने औसतसँग रिलेटेड प्रब्लममा संख्या र औसत यो दुईटा शब्द हेर्नुभयो भने संख्या दिएको छ र औसत दिएको छ। संख्या दिएको छ नम्बर एन्ड मिन, नम्बर एन्ड एभरेज। औसंख्या र औसत दिएको छ भने तपाई केही पनि नगर्नुस्, आँखा चिम्लेर गुना गर्नुस्। यसको ट्रिकै के भने तपाईलाई औसत वाला क्वेसनमा संख्या दिएको छ र औसत दिएको छ। संख्या र औसत दिएको छ भने के गर्ने, गुना गरिदिने, मल्टिप्लाई गर्ने जहिले पनि, र त्यसपछि जे भन्छ त्यो कुरा हामी पछि हेरिहाल्छौँ। ओके, ल अब यसमा हेर्नु। 20 जना विद्यार्थीहरूको औसत उमेर कति छ, 26 भनेको 20 जना भनेपछि यो के हो, 20 त संख्या हो र यसको औसत उमेर कति हो, 26 हो। त 20 संख्या भयो, 26 औसत भयो। त्यसो भए 20 र 26 लाई तपाईले के गर्दिनुस्, गुना गर्दिनुस्। 20 × 26, त 26 गुना भयो 52, 52 भनेको 520। ल गुना गर्दा 520 भयो। त्यसपछि उक्त विद्यार्थीहरू मध्ये 12 जना छात्रहरूको औसत कति छ, 25। अब तपाई भन्नुस् यो 12 भनेको के हो त, संख्या हो। 12 जना विद्यार्थी भन्छ भनेको 12 जना छात्र भनेपछि 12 जना त के भयो, संख्या भयो, र यो 25 भनेको के हो, औसत हो। त्यसो भए फेरि 12 र 25 लाई गुना गर्दिनुस्। बुझ्नुभयो कुरा? के गरे मैले, म तपाईलाई के भन्दै छु भने संख्या र औसत जहिले पनि गुना गर्ने, मल्टिप्लाई गर्दै हाल्नुस्, किनभने क्वेशनले भनेको त्यही कुरा छ, त्यस्तै गुना गर्दिने। त्यसो भए 12 र 25 लाई गुना गर्नुभयो भने कति हुन्छ, 12 र 25 लाई गुना गर्नुभयो भने 300 हैन। ल त्यसो भए 12 र 25 लाई गुना गर्दा 300। अब लजिक लगाउनुस्, अब दिमाग लगाउनुस्। हेर्नुस्, 20 जना विद्यार्थीहरू छ टोटल, त्यसमध्ये 12 जना के छ, छात्रहरू छ भने तपाईलाई क्वेशनमा के भन्छ, छात्रहरू भनेको 20 जना विद्यार्थीहरू मध्ये 12 जना केटीहरू छन् भने केटाहरूको संख्या कति निकाल्नुहुन्छ त, 8 जना हुन्छ। त्यो कसरी आउँछ त, माइनस गरेर आउँछ। के गरेर आउँछ, माइनस गरेर आउँछ। लजिक दिमाग लगाउनुस्, दिमाग सोच्नुस्। टोटल विद्यार्थी दिएको छ, त्यसमध्ये केटीहरू दिएको छ भने बोइज निकाल्नलाई के गर्ने, टोटल स्टुडेन्टबाट नम्बर अफ बोइज घटाइदिनु भयो भने तपाईको के आउँछ त, नम्बर अफ गर्ल्स घटाइदिनु भने बोइज आउँछ। त्यसो भए घटाउने। त्यसो भए यहाँबाट के गर्नुस्, तपाई केटाहरूको औसत निकाल्नुस्। केटाहरूको लेख्नु जरुरी थिएन, म बुझ्नलाई मात्रै लेख्दैछु। यो शब्द त एक लाइन पनि नलेख्ने, सब क्याल्कुलेट। के गर्नु छ, माइनस गर्नु छ। त 520 बाट 300 घटाउनुस्। त 520 बाट 300 घटाउनु भने कति भयो, 220 भयो हैन, 220 भयो। अब तपाईलाई केटाहरूको औसत, त केटाहरूको योगफल त आइहाल्यो। अब औसत निकाल्नलाई संख्या राख्नु पर्यो। त जम्मा विद्यार्थी 20 जना छ, त्यसमध्ये 12 जना केटीहरू छन् भने बाँकी कति जना विद्यार्थी भयो, केटा त 8 जना विद्यार्थी। ल अब नबुझेको मान्छेले यहाँ सोच्नु होला, म फेरि भनिदिन्छु, सुन्नु होला। सबभन्दा पहिला के गरे, 20 जना विद्यार्थीको औसत उमेर 26 दियो, त 20 × 26 520 भयो। फेरि 12 जना विद्यार्थीको औसत उमेर 25 दिएको छ, त 12 × 25 300 भयो। अब हामीलाई टोटल विद्यार्थीहरू मध्ये केटीहरूको दिएको छ, केटा निकाल्नु छ भने माइनस गर्नुपर्छ, घटाउनु पर्छ, अनि आउँछ। त 520 बाट 300 घटाइदिए 220 भयो, र जम्मा विद्यार्थी 20 जना छ, जसमध्ये 12 जना घटाइदिए त 8 जना आयो। अब भाग गरिदिनुस्, सकिहाल्यो। 8 दुना 16 हैन, 8 दुना 16 भयो। 16 ले डिभाइड गरे 16 भइसकेपछि यतातिर कति भयो, 60 भयो। 8 7 56 भयो, 56 4 भयो। ल 27.4 वर्ष। क्लियर? ल अलिकति थोरै कमन कन्सेप्ट लगाउनुस्। तपाईलाई भन्दैछु संख्या र औसतलाई अलवेज गुना गर्ने। त संख्या इन्टु औसत, संख्या दिएको छ, औसत दिएको छ, गुना गर्ने। अब टोटल विद्यार्थीबाट केटी दिएर केटा निकाल्न भन्छ भने घटाउनु पर्छ, घटाइदिए जति आउँछ त्यही आन्सर भयो। ल यसरी भयो हो। ओके, ल अब तपाईले यो बुझिसकेपछि सेम अर्को क्वेशन लेख्छु, तपाईले त्यसलाई बुझेर एन्सर निकाल्ने कोसिस गर्नु होला। ओके, 6 नम्बर। रिजोइन गर्नुस् त सबैजना फेरि रिजोइन गर्नुस्।